أعوذ بالله من الشيطان الرجيم بسم الله الرحمن الرحيم الحمد لله رب العالمين والصلاة والسلام على رسوله الكريم أما بعد यही चीज ले मैं संस्कृत में पनि पढ़ दिन्छु महि देवस्य सवित प्रस्तुति बसुर दयामन्य ने सुबतर यजमान ओम भूर्भुवस्व ओम कुरकुरेश्व। इस कार्यक्रम का आयोजक जीव खास करी ऋषिकेश शाहजी र हाम्रा महाराजजी र गण्यमान्य व्यक्तित्वहरू जुन आसनमा हुनुहुन्छ र उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा अस्सलामु अलैकुम रहमतुल्लाहि व बरकातहू। तर धेरैजना मान्छेहरूलाई आश्चर्य लागिरहेको होला कि मुस्लिम मान्छे यहाँ कसरी आयो। तर यो कुरा हाम्रा महाराजजीको म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रा साथीहरूले बताउनु भयो, उहाँले धेरै कुराहरूलाई क्लियर गरिदिनु भएको रहेछ कि धर्म सबैले कट्टर हुनुपर्छ आफ्नो आफ्नो धर्ममा, तर धर्ममा नकारात्मक चिजहरूमा कट्टर हुनु हुँदैन भन्ने मलाई जहाँसम्म लाग्छ। यदि तपाईँहरू हामीहरू आफ्नो धर्ममा कट्टर भएनौँ भने धर्म लोप हुने सम्भावना धेरै हुन्छ। त्यसै कारण सही चिजमा मान्नेमा पूजा गर्नेमा पाठ गर्नेमा नमाज पढ्नेमा कट्टर हुनुपर्छ जस्तो मलाई लाग्छ र हुनु पनि पर्छ। यसमा जुन नकारात्मक कुराहरू छन् त्यसमा कट्टरपन्थी भयो भने धर्ममा विध्वंस आउँछ। सबभन्दा पहिला धर्म मान्नुभन्दा पहिला त्यो मनुष्य कहिले पनि राम्रो धर्मावलम्बी हुन सक्दैन जसमा मानवता छैन। मानवतामा एकदम धेरै जोड दिनुपर्छ। हाम्रा साथीले सही कुरा गर्नुभयो, धेरै कुरा यस्तोहरू छन् जुन वेदमा कुरानमा मिल्छ। आफ्नो आफ्नो धर्म छ, आफ्नो आफ्नो आस्था छ, आफ्नो आफ्नो धर्ममा प्र्याक्टिस गर्नुपर्छ, आफ्नो आफ्नो धर्ममा आस्था राख्नुपर्छ। सबभन्दा पहिला हामी नेपाली हौँ र नेपाली भयो भने हामी कस्ता नेपाली हौँ? त्यो चार रुपियाँमा बिक्ने नेपाली हौँ कि? आज मैले हेर्दैछौँ धेरै दाजुभाइहरू आफ्नो धर्मलाई छोडेर आफ्नो आमालाई बेचे जस्तो आफ्नो आफ्नालाई परिवर्तन गरे जस्तो गरेर अर्को धर्ममा गइरहेका छन्। यो धेरै नै दुःखलाग्दो कुरा हो। यसमा मेरो धेरै चर्चहरूमा डिस्कसन पनि हुन्छ। म नाम त नै लौ, चर भन्नासाथ आइहाल्यो, तपाईँहरूले बुझिहाल्नुभयो होला। यो किन गर्छन् त मान्छेहरू? कुरो यहाँनिर आउँछ। धेरैजना पास्टरहरूले भन्छन् हामीले यस्ता गरेका छैनौँ, मेसिनेरिजहरूले भन्छन् यस्ता गरेका छैनौँ भनेर, तर यो सत्य होइन। जब म ज्ञानेश्वर चर्चमा गएको थिएँ त्यहाँ बोर्डमा देखेँ मैले यति पढेका व्यक्तिहरूलाई यति हजार रुपियाँ यसको तलब भनेर। हेर्नुहोस्, ठिक छ, तर त्यो तलब राखेको जहाँ कमजोर, यो सबको कारण के देखिरहेको छु भने गरिबी, गरिबी यसको मूल कारण देखिरहेको छु। स्वेच्छाले जानु भनेको अर्कै कुरा हो। सबैले आफ्नो धर्मको प्रचार गर्ने हक छ, तर कसैलाई पनि आफ्नो धर्ममा तान्ने हक कसैको पनि छैन। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। म क्लास लिइरहेको हुन्छु नेपाली जामे मस्जिदमा, जब त्यहाँ बच्चाहरू आउँछन् एजुकेसन टुर भनेर, मेरो कर्तव्य बन्छ कि मेरो धर्ममा के छ भनेर बताउने मेरो कर्तव्य बन्छ। मेरो यो कर्तव्य बन्दैन कि जे उनीहरूलाई मुस्लिम धर्ममा आऊ, मुस्लिम धर्म राम्रो छ, मुस्लिम धर्म यस्तो छ। धर्म सबै राम्रा छन्, धर्म सबै राम्रा छन्, धर्म माग्ने व्यक्तिहरू खराब हुन्छन्। आज हामी भन्छौँ हामी भगवान्लाई मान्छौँ, हामी वेदहरूलाई मान्छौँ, तर भगवान्लाई हामी मानेका हुँदैनौँ, भगवान्को आदेशलाई मान्दैनौँ। वेदलाई मानिरहेको भन्छौँ तर वेदका आदेशहरूलाई हामीले मान्दैनौँ। त्यसै कारणले आफ्नो आफ्नो धर्ममा कट्टर भएर बस्नुहोस्, सही चिजमा पूजा पाठ सबैमा सही भएर बस्नुपर्छ। जहाँसम्म हाम्रो देश नेपालको कुरा हो, हेर्नुहोस्, नेपाल हिन्दू राष्ट्र थियो। नेपालमा मुस्लिमहरूको इतिहास 450-500 वर्ष पुरानो हो। लेखिएको कुरा भन्ने हो भने मल्लकालदेखि मुस्लिमहरूको इतिहास देखिन्छ, तर सिद्धि नरसिंह मल्लको पालादेखि नै मुस्लिमहरू नेपालमा आएका हुन्। त्यस बेला नेपालमा धेरै केही पनि थिएन। हेर्नुहोस्, हामीले नेपालमा त्यसपछि आएर पृथ्वीनारायण शाहले दिल्लीबाट लिएर आए सिकाउनको लागि, त्यसपछि काठमाडौँमा आए बिजनेसको सिलसिलामा आए। त्यो नेपालमा दुईवटा मस्जिद एकदम पुराना छन्, नेपाली जामे मस्जिद र काश्मीरी पञ्चतक्य, जुन चाहिँ धेरै नै पुराना मस्जिदहरू हुन्। अब सन्दर्भ जुन छ आजको धेरै राम्रो सन्दर्भ हो
हामीले आफ्नो संस्कृति आफ्नो धरोहरलाई कसरी बचाउने, नेपाल हिन्दू राष्ट्र हुँदाखेरि धेरै राम्रो थियो, यो भन्दिनँ कि म अहिले आएर नराम्रो छ। अहिले केही यस्ता व्यक्तिहरू छन् जुन तपाईँहरूले अगाडि पूर्व वक्ताहरूले पनि भनिसक्नुभयो, बिकिसकेका छन्। नेपालमा जुन धरोहर छ यसलाई सुरक्षित गर्नु, यसको संरचना गर्नु भन्दा पनि बाहिरको चिजहरूमा धेरै ध्यान दिइरहेका छन्। यसलाई हामीले कसरी रोक्ने हो? भाषण त सबैले गर्छन्, स्टेप कसरी चलाउने हो? भाषण सुन्छौँ, आज सुन्यौँ, भोलि हुँदैनौँ, हामी भोलि गर्दैनौँ। हामीले कुरा गर्नुको साथसाथ कसरी कदम अगाडि बढाउने हो, योतिर पनि लाग्नुपर्ने हुन्छ। ठुला ठुला कुरा त सबैले गर्छन्, तर त्यसलाई इम्प्लिमेन्ट कसरी गर्ने, कुन हिसाबले हामी जाने, माथिको लेभलबाट जाने, तल्लोको लेभलबाट जाने, यो चिज हामीले एकदम ध्यान दिनुपर्छ। हेर्नुहोस्, यसमा मुस्लिमहरूले साथ नदिने कुरै आउँदैन। सबभन्दा पहिले म इस्लाम धर्म मान्छु, म अरू धर्म मान्छु भन्नुभन्दा नि आफ्नो धर्म आफ्नो प्र्याक्टिस गर्ने सरकारले पनि छुट दिइरहेको छ, तर आफ्नो धर्म मान्नुभन्दा पनि पहिले हामीले बुझ्नुपर्छ कि हामी नेपाली हौँ र हामी नेपालमा बस्दाखेरि हामी जब यहाँ थियौँ यो धरोहरहरू थियो, यो मन्दिर, यिनीहरूको संरक्षण कसले गर्ने? यो खालि हिन्दू धर्मावलम्बीहरूको मात्र दायित्व होइन जस्तो मलाई लाग्छ। हेर्नुहोस्, यो सम्पूर्ण धर्म मान्नेहरूको दायित्व जस्तो लाग्छ। पहिला हामी आफ्नो धरोहरको संरक्षण गरौँ। टुरिस्टहरू आउँछन् भन्छन्, टुरिस्टहरू के नेपालको राजनीति हेर्न आउँछन् त? नेपालको संस्कृति हेर्न आउँछन्, नेपालको धरोहरहरू हेर्न आउँछन्, मठ मन्दिरहरू हेर्न आउँछन्। त हामीले जोगाउनु पर्ने कुराको हामी ध्यान दिँदैनौँ। हामीले जुन चिजमा फोकस गर्नुपर्ने हो त्यो चिजमा हाम्रो ध्यान छैन। यसको लागि हामीले अलग्गै एउटा कमिटी बनाएर हुन्छ के गरेर हुन्छ, प्रेसर हाल्नुपर्छ। हामीले धेरै दुःख लाग्छ। हेर्नुहोस्, राजालाई हामीले राजा आऊ देश बचाऊ भन्ने नारा फेरि लगाउनु परिरहेको छ। राम्रो हो, लगाउनु पनि पर्छ। राजा अहिले हाम्रो महाराजजीसँग कुरा, राजा आऊ त कस्तो राजा हो? हामीलाई विदेशतिर लाने राजा आऊ कि हाम्रो संरक्षणहरूलाई यसलाई सेफ गरेर लाने राजा चाहिँ कस्तो राजा चाहियो त? आउनुपर्छ। अब म पनि भन्छु, अब राजा आउनुपर्छ। देश त धेरै पुरानो भयो, सोमालिया बनाउनु लागिसक्यो यहाँ त देशलाई। मैले यो वक्तव्य दिन नहुने हो, किन भन्दाखेरि म नेपाली जामे मस्जिदको अध्यक्ष हो। हेर्नुहोस्, तर म नेपाली जामे मस्जिदको अध्यक्ष भन्दा पनि एउटा नेपाली नागरिकको हैसियतले यो वक्तव्य दिइरहेछु। हेर्नुहोस्, त्यसै कारण हामीलाई त्यो राज्य चाहिन्छ जसले हाम्रो धार्मिक सांस्कृतिक सबैको त्यसको रक्षा गरेर देशलाई अगाडि बढाओस्। हामीलाई यस्तो राज्य चाहिँदैन कि जसले बाहिरको इसारामा देशलाई चलाओस् र उनीहरूलाई बेचिदियोस् देशलाई। यस्तो राज्य हामीलाई चाहिएको छ, यस्तो सरकार हामीलाई चाहिएको छ। त्यसै कारण यो जरुरी छ। यसमा मुस्लिम धर्मावलम्बी होइन, हरेक धर्मावलम्बीहरूले साथ दिनुपर्छ झन् जस्तो मलाई लाग्छ। हेर्नुहोस्, आगामी दिनहरूमा के कस्तो गर्ने हो, इन्सा इन्सा अल्लाहले चाह्यो भने हामी पनि साथ आउँछौँ यसको लागि। अरू एउटा कुरा एकदम अनिवार्य, हामी जहिले पनि दोष दिन्छौँ यस्तो भएन यस्तो भएन। हाम्रोमै मैले पढ्दाखेरि संस्कृत पाठ्यक्रम थियो, कसले यो संस्कृत पाठ्यक्रमलाई हटायो त्यहाँबाट? कुन चाहिँ ब्राह्मणवाद यसमा हावी भयो? यो हामीले ध्यान दिनुपर्ने जरुरी छ। यहाँ कस्तो छ भने सिर्फ संस्कृत ब्राह्मणहरूले पाउनुपर्ने, पढ्न पाउनुहुन्छ, अरूले पढ्नु हुँदैन। यदि पढ्यो भने हाम्रो बराबरी गर्छ भन्ने जुन कन्सेप्ट छ यसलाई हटाउनुपर्छ दिमागबाट। म त भन्छु आफ्नो आफ्नो धर्मको ग्रन्थ अप्सनल राख, सुजन किताब राख, र संस्कृतलाई सिर्फ गुरुकुलमा मात्रै होइन, संस्कृत विद्यालयमा मात्र होइन, इभन हाम्रो मदरसामा पनि लागू हुनुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, किन भन्दाखेरि हाम्रो जति पनि ज्ञानहरू छन्, ऋग्वेद, सामवेद, अथर्ववेद, यजुर्वेद र 2000 बढी उपनिषद्हरू छन्। हेर्नुहोस्, यी सबै संस्कृतमा छन्। यो ज्ञान सर्वसाधारणले नलिएपछि हाम्रो देशमा डेभलप कसरी हुन्छ? जब हामीले कोही पढ्नै आउँदैन, केही जान्दै जान्दैनौँ भने, त्यो चिज हामीले सिकाउँदै सिकाइदिँदैन भने बच्चाहरूलाई त्यो कसरी आउँछ? अर्को कुरा हामी भन्छौँ, हाम्रो बच्चाहरू विदेश पलायन भयो, गल्ती कसको हो? गल्ती हेर्नु पऱ्यो यहाँ। गार्जेनहरूले कहिले पनि सबभन्दा पहिलो संस्कार सिक्ने भनेको आफ्नो घरमा हो, घरमा हो। यदि आमा बुवाले संस्कार सिकाउँदै गएपछि त्यसपछि आएर त्यो जहाँ जान मन लाग्छ जान्छन्, तर संस्कार भन्ने चिज आमा बाउले नै संस्कृत पढेको छैन भने बच्चालाई के पढाउँछ? त्यसै कारण संस्कृत सबैले पढ्नु पाउनुपर्छ। हेर्नुहोस्, सिर्फ ब्राह्मणहरूले मात्रै होइन। अनि पो संस्कार भन्ने चिज आउँछ, के गर्नुहुन्छ के गर्नु हुँदैन, हाम्रोमा के के छ के छैन। आजकल त धर्ममा राजनीति हुन्छ, धर्ममा राजनीति हुन्छ, सबभन्दा बढी धर्ममा राजनीति हुनु भनेको इन्डिया हो। हेर्नुहोस्, यो चिज यहाँ पनि हुने कोसिस भइरहेको थियो,
तर हामी नेपाली जनताको आभार प्रकट गर्छु। हेर्नुस् धेरै बुझ्ने छन् उनीहरूलाई थाहा छ कि यो राजनीति चाल हो भनेर। हामीले धर्मको किताब पढेर राजनीति गर्नुपर्छ। ऋग्वेद, सामवेद, अथर्ववेद, यजुर्वेद यसमा सबै दिएको छ कसरी राजनीति गर्ने हो भनेर। हाम्रो साथीले धेरै सही कुरा गर्नुभयो कि कुरान र वेदमा के छ, धेरै सिमिलारिटिजहरू छन्। यो सिमिलारिटिजहरूलाई नै हामीले अँगाल्यौँ भने अल्हम्दुलिल्लाहि रब्बिल आलमिन, सबै प्रशंसा ईश्वरको लागि हुन् जुन सारा संसारका मालिक हुन्, मही देविश्य सवितु प्रस्तुति वसुदया मन्य। त्यसै कारण म के भन्छु भने धर्ममा राजनीति कहिले पनि गर्नु हुँदैन, राजनीतिलाई धर्मको किताब हेरेर गर्नुपर्छ। अब हाम्रा जति पनि नेताहरू छन् राजनीति संस्कृत पढेकै छैन भने कहाँबाट धर्ममा एउटा राजनीति गर्छन् उनीहरू, ठिक छ। त्यसै कारण हामीले आफ्नो जति पनि बच्चाहरू छन्, छोराछोरी छन्, तिनीहरूलाई आफ्नो आफ्नो धर्मको पहिला शिक्षा दिउँ। मुस्लिम छ भने उर्दू अरबीको शिक्षा दिउँ, बुद्धिस्ट छ भने त्रिपिटाको शिक्षा दिउँ, होइन, आफ्नो आफ्नो धर्मको आफ्नो आफ्नो शिक्षाहरू आफ्नो ठाउँमा अप्सनल राखौँ। तर संस्कृतको शिक्षा जुन छ अनिवार्य रूपमा स्कुलमा, मदरसामा, जहाँ पनि लागू गर्ने गरी गर्नैपर्छ भन्ने मलाई जहाँसम्म लाग्छ। त्यसो भयो भने मात्र हामी आफ्नो धर्म के हो, आफ्नो संस्कृति के हो, आफ्नो धरोहरलाई कसरी सुरक्षा गर्ने, अदरवाइज इट्स भेरी डिफिकल्ट, धेरै गाह्रो छ। हेर्नुहोस्, हामीले यो भाषण मात्र दिने मात्रै हुन्छ, यो भाषण मात्र दिएर होइन कि कामको इम्प्लिमेन्ट हुनु पऱ्यो। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ संस्कृत पढिरहेको संस्कृतलाई रोक्ने यो ब्राह्मणवादी हो भन्नु। अब भन्दाखेरि लाग्ला मनमा, कुरानमा एउटा श्लोक छ, अलहक्क मुर्रुन, सत्य तितो हुन्छ, अलहक्क मुर्रुन, तर यसलाई पचाउने शक्ति हुनुपर्छ मान्छेमा, पचाउने शक्ति हुनुपर्छ। ए फलानाले यस्तो बोल्यो, होइन फलानाले यस्तो बोल्यो, सत्य बोल्यो कि गलत बोल्यो, यो निर्णय गर्ने क्षमता हुनुपर्छ। यदि मैले गलत बोलिरहेछु भने भन्नुहोस् यहाँ आएर। मैले बारम्बार हेर्छु मन्दिरमा जान नदिने, यता जान नदिने, उता जाने, यो सब हेर्नुहोस्, यो सब आफूले ठुलो बनाउने हो। मनुष्य ठुलो हुन्छ कर्मले, पैसाले होइन, कर्मले हुन्छ। हेर्नुहोस्, जति राम्रो कर्म गर्नुहोस् त्यति मान्छेहरू ठुलो हुन्छ, यो पैसाले, घरले यो ठुलो हुने होइन। त्यसै कारण म अन्तिम यही भन्न चाहन्छु, प्रेसर हालौँ सरकारलाई, जुन चिज हटाइएको थियो संस्कृत, अरू सब्जेक्टहरू आफ्नो आफ्नो धर्मको आफ्नो पढाउनुहोस्, अप्सनलमा पढाउनुहोस्, जस्तो हामीले पढाइरहेका छौँ उर्दू अरबी अप्सनल छ। यदि त्यसमा झन् संस्कृत आयो भने सुनमा सुगन्ध थप्छ। हेर्नुहोस्, त्यसमा हामी तयार छौँ त्यो पढाउनको लागि। म मुस्लिम हो तर कुनै पनि किताब पढ्नलाई मेरो धर्मले मलाई लोकेको छैन। म ज्ञान लिन सक्छु, तलबुल इल्म फरिजतुन अल्लाह कुल्ली मुस्लिम, ज्ञान लिन तिमी चाइना जाऊ भन्छ। तर जहाँ फर्द भनेको अनिवार्य जुन छ शिक्षा, त्यो इस्लामको शिक्षा हो। इस्लामको शिक्षाको साथसाथ अरू शिक्षा तपाईँले लिनु भएन भने तपाईँ पङ्गु हुनुहुन्छ देशमा, अरू कुरा थाहै हुँदैन, धर्मको मात्र कुरा थाहा हुन्छ तपाईँलाई। त्यसै कारण यो सब कुराको लागि किन हामी सबै ठाउँमा जानुपर्ने हुन्छ, त्यसै कारण सबै चिजको हामीले ज्ञान लिन आवश्यक पर्छ। दुई शब्द यहीँ टुङ्ग्याउँछु। ओमा अलैन लल बलकुल मुमिन, अस्सलामु अलैकुम।